सो Samsung नेपालको वान अफ द मोस्ट लभ ब्रान्ड्स जमानादेखि नै चलेको हुन्छ नि त्यतिखेर Samsungको फोन्सहरू देखिन्थ्यो वेल अहिले पनि चल्छ आई डिडन्ट मिन टु से अहिले चाहिँ चल्दैन तर अभियसली मार्केट सेयर घटेको छ स्पेसली मिड रेन्ज मार्केटमा र वी क्यान सी द्याट इफेक्ट इन फ्ल्यागशिप फोन्स एज वेल तर पिपल लभ Samsungको फ्ल्यागशिप फोन्सहरू होइन दि S सिरिज सो रिसेन्टली नेपालमा Samsungले आफ्नो S10 को लाइनअप लन्च गरेको छ दि S10e S10 र S10 Plus सो हामीसँग चाहिँ अहिले S10 Plus अवेलेबल छ र यो भिडियोमा हामी S10 Plus को अनबक्सिङ गर्नेछौँ र म मेरो S10 Plus को बारेमा फर्स्ट इम्प्रेसन्स पनि दिनेछु सो S10 Plus हामीसँग भएको S10 Plus चाहिँ ब्लू कलरमा छ र यसपालि चाहिँ Samsungले रिसाइक्लेबल बक्स युज गरेको छ सो बक्स खोलिहालौँ अब सो हामी चाहिँ स्क्रू ड्राइभर युज गरेर छौँ बक्स खोल्न बक्स र यसको म्याचिङ कलर रहेछ अनि दिस लुक गुड इन द भिडियो एज वेल त्यही भएर चाहिँ स्क्रू ड्राइभर सो बक्सको यो साइडमा देख्न सक्नुहुन्छ यु क्यान सी देयर इज ए सिल सो तपाईँहरूले अफिसियली किन्न लाग्नु भएको छ भने चेक फर दिस सिल र स्टिकर जुन चाहिँ अगाडिको प्लास्टिकमा पनि रहेको हुन्छ सिल र स्टिकर छैन भने चाहिँ एक्सेप्ट नगर्नु होला अलराइट बक्स खोल्ने बित्तिकै वी गेट द फोन फर्स्ट S10 Plus ब्लू कलरमा स्क्रिनमा पन्च होल र पछाडि तीनवटा क्यामेरा छ यसपालि अलिअलि फोन साइड लगाइदिउँ र हेरौँ बक्समा अरू के रहेछ सो बक्सको यो पार्टमा चाहिँ टन्नै सामानहरू छ सिम इजेक्टर टुल स्मार्ट स्विचको गाइड सो पुरानो फोनबाट अपग्रेड गर्न सजिलो हुन्छ स्मार्ट स्विच युज गर्दा चाहिँ त्यसपछि वारेन्टी कार्ड दिएको छ र एउटा बेसिक कभर पनि छ सो एउटा राम्रो कभर नलिनु बेलासम्म चाहिँ यो कभरले हल्का भए पनि प्रोटेक्सन दिन्छ र क्विक स्टार्ट गाइड छ यहाँ चाहिँ यो पढिराख्नु पर्दैन सो नेक्स्ट चाहिँ चार्जर छ यो चाहिँ 15 वाट चार्जर हो जुन चाहिँ S10 Plus सँग सिमिलर छ सो चार्जरमा चाहिँ अपग्रेड भएको छैन यसपालि नेक्स्ट USB टाइप C टु माइक्रो USB एडाप्टर USB टाइप C केबल र AKG हेडफोन्स दिएको छ सो यो इयरफोन चाहिँ एकदमै राम्रो छ सो तपाईँसँग राम्रो इयरफोन छैन भने चाहिँ अरू लिइराख्नु परेन अहिलेको लागि यही इयरफोनले काम चलाउँछ सो द्याट्स इट बक्समा यति नै कुरा भेटिन्छ अब फोन स्टार्ट गरौँ र एकैछिन फोन चलाऊँ के कस्तो नयाँ कुराहरू छ भनेर हेर्छौँ र पुरानो मोडल S9 Plusबाट के अपग्रेड भएको रहेछ भन्ने पनि हेर्छौँ र स्लाइड कम्पेरिजन पनि गर्छौँ सो पहिलो कुरा चाहिँ अभियसली पन्च होल S10 Plusमा अगाडिपट्टि दुईटा क्यामेरा छ भने S10 र S10eमा चाहिँ सिंगल क्यामेरा रहेको छ सो S10 Plusको यो ब्याक चाहिँ साइडको फ्रेमसँग अलि मजाले ब्लेन्ड भएको छ S10 Plusको भन्दा कम्पेयर गर्दाखेरि र बेजल्सहरू अभियसली तल र माथि S10 Plusको भन्दा थोरै छ ओके यसलाई क्विक सेटअप गरिदिउँ अहिलेको लागि सो यसमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर स्क्रिनको तलपट्टि दिएको छ अल्ट्रासोनिक फिङ्गरप्रिन्ट सेन्सर युज गरेको छ जुन चाहिँ अरू इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर भन्दा बढी सेक्योर्ड हुन्छ सो फिङ्गरप्रिन्ट सेन्सरले चाहिँ राम्रै काम गर्छ तर फर्स्टमा चाहिँ यसमा युज टु हुन अलिक टाइम लाग्छ र यो चाहिँ अरू इन स्क्रिन फिङ्गरप्रिन्ट सेन्सर भन्दा अलिक ढिलो काम गर्छ तर तिनीहरू भन्दा चाहिँ धेरै नै सेक्योर्ड हुन्छ सो यसमा चाहिँ फेस अनलक पनि दिएको छ तर फेस अनलक चाहिँ खासै सेक्योर्ड छैन यसको सो फिङ्गरप्रिन्ट सेन्सर नै युज गर्दा बेटर हुन्छ अब सफ्टवेयरको कुरा गर्दा यसमा Samsungको लेटेस्ट One UI युज गरेको छ Android 9.0 One UI चाहिँ मैले S10 Plusमा नि युज गरिसकेँ यसमा चाहिँ धेरै इम्प्रुभमेन्ट्सहरू आएको छ खास गरी यसमा चाहिँ एउटै हातबाट फोन चलाउन सजिलो हुने गरी त्यसको एलिमेन्ट्सहरू मिलाएको छ सो द्याट्स गुड अब हल्का क्यामेराको नि कुरा गरिहालौँ क्यामेरा UI चाहिँ यसको सिमिलर छ S9 Plus र Note 9 सँग सिन अप्टिमाइजर फ्लड डिटेक्सन भन्ने फिचर्सहरू पनि छ यसमा सो पछाडि चाहिँ यसमा तीनटा क्यामेरा छ नर्मल अल्ट्रा वाइड र टेलिफोटो लेन्स सो तीनटै लेन्स युज गरेर हामी फोटो खिच्छौँ यो अब्जेक्टको र स्याम्पल चाहिँ हामी भिडियोको एन्डमा राख्छौँ सो हेर्नु होला अब अगाडि भने यसमा दुईटा क्यामेरा छ र रियर क्यामेराबाट फ्रन्ट क्यामेरामा स्विच हुँदा चाहिँ माथि पन्च होलमा एउटा एनिमेसन आउँछ वेल हेर्दा चाहिँ रमाइलो सो अरू टन्नै फिचर्सहरू छन् यसको क्यामेरामा HDR10 रिकर्डिङ स्लोमो सुपर स्लोमो र अरू धेरै यो सबै चाहिँ हामी हाम्रो फुल रिभ्यू भिडियोमा डिस्कस गर्नेछौँ सो यो थियो हाम्रो S10 Plus को अनबक्सिङ र फर्स्ट इम्प्रेसन्स भिडियो राम्रो लागेमा लाइक बटन थिच्नु होला र यस्तै अरू भिडियोजहरूको लागि हामीलाई सब्स्क्राइब गर्नुहोस् र सब्स्क्राइब बटन सँगै रहेको बेल बटन पनि थिच्नु होला अनिल नेक्स्ट टाइम नमस्ते